हामी आज पुरानो नियममा होसेको पुस्तकमा पल्टाउँ र हामी आज होसेको पुस्तकबाट अध्ययन गर्न गइरहेका छौँ र होसेको पुस्तक हामी पल्टाउनेछौँ र एक अध्यायबाट हामी यहाँ केही पद पढ्दै यसमा अघि बढौँ र होसेको पुस्तक महत्त्वपूर्ण पुस्तक छ। धेरै अद्भुत अनि महत्त्वपूर्ण सत्यताहरू हामी यहाँ सिक्न सक्दछौँ। अब सत्यता वास्तविकता यो हो कि होसेको पुस्तक चाहिँ हामीले धेरैपल्ट अध्ययन गरिरहेका हुँदैनौँ, त्यति पढिरहेका हुँदैनौँ र त्यो चाहिँ दुःखलाग्दो कुरा हो। होसेबाट पनि धेरै त्यहाँ आशिषमय कुराहरू हामी सिक्न सक्छौँ र वास्तवमा होसेदेखि मलाकीसम्मको जुन पुस्तकहरू छन् पुरानो नियमको 12 पुस्तकहरू होसेदेखि मलाकी, ती 12 पुस्तकहरूलाई हामीले खासै त्यति अध्ययन गरिरहेका हुँदैनौँ। होसेको पुस्तक, योएल, आमोस, नहुम होइन लगायतका पुस्तकहरू, हबक्कुक, ओबद्याह खासै हामीले त्यो पढिरहेका हुँदैनौँ र त्यो 12 पुस्तकहरू चाहिँ अवहेलित पुस्तकहरू भएका छन् होइन। विश्वासीहरूले हेला गर्छ, धेरै हामी पढ्दैनौँ र धेरै जसोले चाहिँ पल्टाउन पनि गाह्रो हुन्छ। हबक्कुकको पुस्तक पल्टाउनुहोस् त, ओबद्याहको पुस्तक पल्टाउनुहोस् भने अलिकति पल्टाउन है टाइम लाग्छ, किनभने त्यति त्यहाँ पल्टाइरहेको हुँदैनौँ, त्यति अध्ययन गर्दैनौँ र त्यसलाई चाहिँ हामीले परिवर्तन गर्नुपर्छ। हामीले बाइबलको हरेक पुस्तक नै पढ्न आवश्यक छैन र 66 पुस्तक मध्ये 66 नै आवश्यक छन्। मानव कि ती हरेक पुस्तक चाहिँ एउटा भिटामिन जस्तो। यसरी हाम्रो शरीरमा एउटा भिटामिनको कमीले स्वास्थ्यमा समस्या आउँछ होइन। हाम्रो शरीरमा भिटामिन ए, सी, बी के छ। अब एउटा मात्र भिटामिन कमीले पनि हाम्रोमा केही न केही समस्या आउँछ शरीरमा भने त्यसरी नै 66 पुस्तक मध्ये एउटालाई मात्र हामीले त्याग्यो अथवा छोड्यो, अध्ययन गरेर त्यसको सत्यता बुझेन भने हाम्रो आत्मिक स्वास्थ्यमा अवश्य पनि समस्या आउन सक्छ। किन प्रभुले हामीलाई 66 वटा पुस्तक दिनुभएको छ र 66 मध्ये कतिवटा चाहिँ अध्ययन गर्नु महत्त्वपूर्ण होला? अवश्य पनि 66 वटा नै अध्ययन गर्नु महत्त्वपूर्ण छ। र दुःखलाग्दो कुरा धेरैपल्ट अध्ययन गरिरहेका हुँदैनौँ, यसरी हामीले जोड दिन आवश्यक छ। सत्यता के हो, के बुझ्न सकिन्छ र यसरी हामी होसेको पुस्तकमा आउँ आज र होसेको पुस्तकबाट नै हामी धेरै अध्ययन गरिरहेका हुँदैनौँ र के छ यसमा, के कुरा गरिएको होला, कस्तो सत्यता छ हामी त्यति बुझ्दैनौँ। तर यसो अध्ययन गऱ्यौँ भने बुझ्नलाई गाह्रो छैन र आज हामी प्रभुको सहायतामा सरस्वती होसेको पुस्तकको सत्यतालाई बुझ्ने प्रयास गर्नेछौँ। राम्रोसँग पढौँ होसेको 1 अध्याय 1 पदबाट। पहिला यहुदाका राजाहरू उजिया, योताम, आहाज र हिजकियाका दिनहरूमा, इजरायलका राजा योआसको छोरा यारोबामका दिनहरूमा बेरीका छोरा होसे कहाँ परमप्रभुको वचन आयो। यसरी होसे अगमवक्ता, भविष्यवक्ता परमेश्वरले पठाउनु भएको छ र यी 12 पुस्तकहरूलाई होसेदेखि मलाकीलाई हामी साना भविष्यवक्ताहरू भन्छौँ। साना भविष्यवक्ता भन्नाले यसको महत्त्व सानो भएको हुनाले सानो भनेको होइन अवश्य पनि, तर यी 12 पुस्तक चाहिँ साइजमा अलिक छोटो छोटो छन्, थोरै अध्याय, अलिक कम पदहरू, त्यसरी सानो भनेको महत्त्वको आधारमा सानो भने होइन, महत्त्व अवश्य ठुलो छ। र यी सबै साना भविष्यवक्ताहरूको एउटा समानता के छ त, यी भविष्यवक्ताहरूलाई प्रभुले चाहिँ इजरायलीहरूलाई पश्चाताप गर भन्ने सन्देश दिनको लागि पठाउनु भयो र सबै पुस्तकहरू होसेदेखि मलाकी लगभग एउटै विषय आउँछ र अलिअलि चाहिँ कुराहरू परिवर्तन अथवा केही अलिक फरक होला, तर मुख्य रूपमा सन्देश के हो त, न्यायदण्ड आउँदैछ, तिमीले परमेश्वरलाई त्यागेका छौ इजरायलीहरू, तिमीले पश्चाताप गरेनौ भने छिट्टै तिमीहरू कैदमा जाँदैछौ, पश्चाताप गर, फर्क। र होसेले पनि त्यही प्रकारको सन्देश यहाँ दिँदैछन् र इजरायल यति बेला 2 भागमा विभाजन भएको छ, उत्तरी राज्य र दक्षिणी राज्य र 10 कुल इजरायलको 12 कुल मध्ये 10 कुल माथि उत्तरी राज्यमा चाहिँ छन् अनि तलको चाहिँ बाँकी 2 कुल दक्षिणी राज्यमा छन् र त्यसै गरी त्यो पनि हामीले बुझ्न आवश्यक छ। र माथिको राज्यलाई, उत्तरी राज्यलाई इजरायल भनेर चिनिन्थ्यो, विभाजन भयो सोलोमनको छोरा रहोबामको पालामा देश 2 भाग चाहिँ भएको छ। आवाज आएको छैन के भन्छ, कहिलेकाहीँ आवाज कहिले आउने कहिले नआउने गर्दो रहेछ है।
मोबाइलले अलिक सानो आछ कि है, कहिले सानो आउँछ अलिक ठुलो गरेर सुन्नुपर्ने हो कि कहिले आफै सानो कहिले आफै ठुलो हुँदो रहेछ, समस्याले त्यस्तो छ। ल त्यसैले हामी होसेको पुस्तकलाई हेर्दैछौँ र अब यहाँ होसेले चाहिँ उत्तरी राज्यमा 10 कुलहरूलाई परमेश्वरको सन्देश दिँदैछन् र परमेश्वरको सन्देश उनीहरूको लागि के छ त अब हामी यहाँ हेर्नेछौँ। र अब छिट्टै नै इजरायलीहरू उत्तरी राज्य चाहिँ आसुरीहरूको कैदमा वाला थिए। परमेश्वरको न्याय दण्डमा पर्न उनीहरू लागिरहेका थिए। उनीहरूले परमेश्वरले त्यागेका थिए, प्रभुको भयमा जिउन छोडेका थिए। र हामी यहाँ देख्छौँ होसेको 1 अध्याय 1 पदमा पढ्यौँ कि योदाका राजा उज्जिया, योताम, आहाज, हिजकियाका दिनहरूमा त्यो समयमा होसेले यो वचन लिएर आए। अब त्यो समय भनेको चाहिँ के हो त, अलिकति पृष्ठभूमि बुझ्नु पर्दा त्यो समय यस्तो समय हो जति बेला इजरायलीहरू चाहिँ आर्थिक रूपमा अनि भौतिक रूपमा चाहिँ राम्रो अवस्थामा थिए। उनीहरूसँग प्रशस्त धन सम्पत्ति थियो, आर्थिक रूपमा उनीहरू राम्रो अवस्थामा थिए, अनि शत्रुहरूबाट पनि समस्या आएको थिएन, सुख शान्ति थियो एक हिसाबले। यसरी बाहिरी रूपमा सब राम्रो जस्तो देखिन्थ्यो, समृद्धि थियो, तर आत्मिक समस्या थियो। अनि प्रभुले यहाँ भन्नुभयो, होसे मार्फत वचन दिनुभयो र होसेसँग प्रभुले बोल्दै हुन्छ। 2 पद हेर्नुहोस्, होसेद्वारा परमको वचनको सुरु। अनि परमले होसेलाई भन्नुभयो, जाऊ एउटी वेश्या स्त्रीलाई आफ्नो स्वास्नी बनाऊ र वेश्या कर्महरूका छोराछोरीले आफ्नो तुल्याऊ, किनकि यस देशले परमको पछि लाग्नदेखि हटेर अति नै वेश्या कर्म गरेको छ। यसरी हामी के देख्दछौँ भन्दा परमेश्वरले एउटा सन्देश चाहिँ दिन चाहनुहुन्छ इजरायलीहरूलाई। अनि होसेको जीवनमा एउटा उहाँले यस्तो घटना चाहिँ ल्याउँदै हुनुहुन्छ, उसलाई त्यस काम गर्न लगाउँदै हुनुहुन्छ र होसेको त्यो व्यक्तिगत जीवनबाट, त्यो उदाहरणबाट इजरायलीलाई एउटा सन्देश उहाँ दिन चाहनुहुन्छ। र प्रभुले होसेलाई एउटा अनौठो आज्ञा दिनुभयो, एउटा वेश्या स्त्रीलाई, व्यभिचार गर्ने स्त्रीलाई आफ्नो श्रीमती बनाउनु। अनि किन त त्यो, किनभने प्रभुले भन्नुभयो किन यस देशले परमप्रभुको पछि लाग्नदेखि हटेर अति नै वेश्या कर्म गरेको छ। त्यसरी एउटा व्यभिचार गर्ने व्यक्तिले श्रीमान र श्रीमतीसँगको जुन एउटा बाचा हुन्छ त्यो बाचालाई तोड्छ अनि अर्को पराई व्यक्तिसँग चाहिँ लाग्छ, त्यसलाई हामी चाहिँ व्यभिचार भन्छौँ। कुनै त्यहाँ विश्वासयोग्यता छैन भनौँ, एउटा वेश्या स्त्री व्यभिचारमा लागेको स्त्रीमा हुँदैन। त्यही जस्तो इजरायलीहरूले पनि आत्मिक रूपमा वेश्या कर्म गरेको छ भन्नुहुन्छ। इजरायलीहरूले आत्मिक रूपमा व्यभिचार गरेको छ, किनभने परमेश्वरसँग जुन सम्बन्ध थियो, बाचा थियो। तपाईँलाई याद छ इजरायलहरू मिस्र देशबाट निक्लिने क्रममा प्रभुले उनीहरूसँग सिनै पर्वतमा बाचा बाँध्नुभयो र इजरायलीहरूले भने हामी यो बाचामा सहभागी हुन चाहन्छौँ। प्रभुले भन्नुभयो तिमीले यो आज्ञा पालन गर्यो भने, मैले दिएको यो बाचाहरू अथवा यो आज्ञाहरू अनि मेरो इच्छा चाहिँ जियो भने म तिमीहरूको परमेश्वर हुनेछु, म तिमीलाई अगुवाई गर्नेछु, आशिष दिनेछु। तर गरेनौ भने तिमीले त्यसमा चाहिँ दण्ड भोग्नेछौ। अनि इजरायली सबैले भने हुन्छ प्रभु हामी गर्नेछौँ। उनीहरू त्यो बाचामा आएका थिए। तर दुःख लाग्दो कुरा के थियो त, जुन बाचा प्रभु दिनुभएको थियो, एक मात्र परमेश्वरलाई चाहिँ आराधना गर्नु, अरू देवी देवता अगाडि दण्डवत नगर्नु, यी सबै कुराहरू इजरायलले भङ्ग गरे। उनीहरू बाल देवतालाई पुज्न थालेका थिए, साँचो एकमात्र यहोवा परमेश्वरलाई बिर्सेका थिए, उहाँलाई आराधना दिन छोडेका थिए, दुष्ट कामहरूमा लागेका थिए। यसरी इजरायलीहरूले चाहिँ बाचा तोडे र परमेश्वरसँग बाँधेको बाचालाई तोडेर बाल देवताको पछि लागे, पराई देवता प्रभुले भन्नुहुन्छ। यसरी एउटा पुरुषले अथवा एउटा महिलाले आफ्नो श्रीमान या श्रीमतीसँग बाचालाई तोडेर पराई स्त्री पर पुरुषसँग सम्बन्ध राख्छ, त्यसलाई व्यभिचार भनिन्छ, अविश्वासयोग्य भएको ठहरिन्छ। त्यसरी इजरायलीहरूले पनि परमेश्वरसँग बाचालाई तोडेर बाल देवता पराई देवतासँग गएको छ। अनि प्रभुले त्यसरी भन्नुहुन्छ वेश्या कर्म गरेको छ। अनि प्रभुको गुनासो दुखी यहाँ छ। यसरी इजरायलको अविश्वासयोग्यता प्रभुले देखाउँदै हुनुहुन्छ यहाँ, र त्यो देखाउनको लागि उहाँले होसेको जीवनलाई उदाहरणको रूपमा दिनुभयो। त्यसरी होसेले चाहिँ एउटा वेश्या कर्म लागेका व्यभिचार स्त्रीलाई विवाह गर्नु पर्थ्यो। र पछि हामी पढ्दै जानेछौँ यहाँ घटनाहरू। अब सबै डिटेलमा पढ्दाखेरि हाम्रो समय नभएर तर कुनै कुनै पदहरू हामी पढ्नेछौँ अहिले। र म तपाईँलाई उत्साह दिन चाहन्छु आफ्नो समयमा होसेको पुस्तक 1 अध्यायबाट सरल सबै पढ्नुहोस्। म
मलाखी समेत ती अवहेलित पुस्तकहरूलाई त्यति जुन हामीले अध्ययन गर्दैनौँ पढ्नुहोस्। प्रार्थना छ, धेरै हामी बुझ्छौँ, सिक्छौँ। तर हामीले पढ्दै गयो भने हामी के पाउँछौँ त, होसेले त्यस वेश्या स्त्री, खराब चरित्र भएको स्त्रीलाई विवाह गर्छन्, जुन चाहिँ समाजमा चाहिँ नसुने कुरा, त्यस्तो स्त्रीलाई विवाह गर्यो। तर प्रभुले के देखाउँदै हुनुहुन्छ त, इजरायलीहरू पनि पहिला जसरी परमेश्वरले अब्राहमलाई छान्नुभयो उर देशबाट, उनी पनि मूर्ति पूजामा लागेको मान्छे हो। अब्राहम चाहिँ धर्मी मान्छे अथवा परमेश्वरले चिनेको मान्छे त्यो त देखिँदैन, तर उनको कल्दीहरूको जुन समाज थियो उनको, सायद उनी पनि त्यही अवस्थामा जिएका थियो होला। तर प्रभुले उनलाई चुन्नुभयो अब्राहमलाई, अनि एउटा जाति खडा गर्नुभयो। अवश्य पनि हरेक मानिस नै प्रभुबाट जन्मिने साथ पापमा लागेका छन्, प्रभुबाट टाढा छन्, उनीहरू सब विनाशको योग्य छन्, खराब चरित्र भएका छन्। त्यही जस्तो इजरायलीहरू पनि ती व्यभिचारमा लागेको स्थिति जस्तै खराब अवस्थाका थिए, तर पनि प्रभुले अनुग्रह गरेर आफ्नो जाति बनाउनु भयो, विशेष दया देखाउनु भयो, उनीहरूलाई चुन्नुभयो, आफ्नो विशेष प्रजा बनाउनु भयो। त्यसरी नै होसेको त्यस उदाहरणबाट प्रभुले के देखाउँदै हुनुहुन्छ त, त्यस स्त्री जसको नाम गोमेर भने हामी पढ्छौँ 3 पदमा, यसकारण गएर तिनले दिब्लाइमकी छोरी गोमेरलाई ल्याए। त्यो गोमेरले चाहिँ त्यस स्त्रीले इजरायलको चित्रण दिँदथ्यो। र त्यो खराब चरित्र भएको स्त्री भए तापनि अनुग्रह गरेर होसेले उनलाई विवाह गरे, आफ्नो चाहिँ घरमा लिएर आए, उनलाई घर दिए, सबै कुराहरू प्रबन्ध गरिदिए। अनि उनीहरूको छोराछोरी हुन्छ, अनि छोराछोरीको नामबाट पनि प्रभुले केही सन्देश दिन चाहनुभयो। पहिलोको नाम इजरायल राख भन्नुभयो प्रभुले 4 पदमा, फेरि थोरै समयपछि म इजरायलको रगतको बदला युको घरामा लिनेछु र इजरायल घरानाको राज्य अन्त गरिदिनेछु, होइन। न्याय आउँदैछ। 6 पद, अनि फेरि गर्भवती भएर एउटा छोरी जन्मा है, अनि परमेश्वर तिनलाई भन्नुभयो त्यसको नाम लोरुहामा राख, किनकि इजरायल घरानामाथि म फेरि दया देखाउने छैन, अब कुनै दया हुने छैन। अनि फेरि अर्को जन्मिन्छ सन्तान, उसको नाम चाहिँ 9 पदमा हेऱ्यो भने पाउँछ लो अम्मी, जसको अर्थ मेरो प्रजा होइन, म तिमीलाई दया देखाउने छैन, न्याय आउँदैछ र तिमीहरू मेरो प्रजा हुने छैन। फेरि उहाँले अविश्वासयोग्यताको प्रतिफल सिकाउँदै हुनुहुन्छ। अविश्वासयोग्य हुन्छौ, त्यसको प्रतिफल विनाश हो, श्राप हो। यसरी प्रभुले यहाँ देखाउँदै हुनुहुन्छ कुराहरू। इजरायलीहरूको अविश्वासयोग्यता उहाँले प्रष्ट पार्नुहुन्छ। इजरायलीहरू हो, तिमीहरू व्यभिचार गर्दैछौ, तिमीहरू आत्मिक रूपमा व्यभिचारमा अघि बढेका छौ र त्यसको प्रतिफल तिमीहरूले भोग्नेवाला छौ। इजरायलको अविश्वासयोग्यता हामी यहाँ प्रष्ट देख्छौँ। परमेश्वरले इजरायललाई पटक पटक कति वास्ता प्रेम गर्दै, उजाड स्थानमा पनि धेरै पटक सहँदै, हरेकचोटि गनगन गर्दा पनि अनुग्रह गर्दै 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 दुध र मह बग्ने देशमा आफ्नै देश दिनुभयो। र जति उहाँले अनुग्रह, माया अनि प्रेम, दया देखाए तापनि इजरायलीहरूको अवस्था त्यस्तै भयो। प्रभुले प्रेम गर्नुहुन्थ्यो, वास्ता गर्नुहुन्थ्यो, तर उनीहरू चाहिँ भत्त फर्केर मलाई चाहिँदैन, वास्ता नगरेर अरूहरूको पछि लाग्थे, बाल देवताको पछि लाग्थे, अनि प्रभुलाई रिस उठाए। र जब हामी 2 अध्यायमा आउँछौँ, गोमेरले पनि त्यसै गरे। र गोमेर चाहिँ उदाहरण हुन्, याद गर्नुहोस्। जब हामी पढ्दै जान्छौँ 1 अध्याय 2 अध्यायबाट, गोमेर भन्ने त्यो स्त्री जसलाई होसेले विवाह गरे, ऊ फेरि वेश्याकर्ममै फर्केर जान्छ। ऊ चाहिँ वेश्याकर्म, त्यो खराब चरित्र भएको स्त्रीलाई उनले चाहिँ प्रेम गरेर अनुग्रह गरेर आफ्नो स्त्री श्रीमती बनाए, छोराछोरी पनि भयो। तर फेरि केही समयपछि फर्केर वेश्याकर्ममा उनी चाहिँ गए। अनि त्यसबाट प्रभुले के चित्रण दिँदै हुनुहुन्छ त, इजरायलीहरू पनि त्यस्तै अवस्थामा छन्। मैले उनलाई प्रेम दया देखाएर आफ्नो बनाए, आफ्नै प्रजा बनाए, तर उनीहरू फेरि फर्केर देवताहरूको पछि लागेका छन्, अरू कुराहरूमा फेरि फर्केका छन्। अनि त्यसमा प्रभुले फेरि दुखेसो पोख्दै हुनुहुन्छ। हेर्नुहोस् तपाईँले 2 अध्यायमा हामी 7 र 8 पद पढौँ यसलाई। अनि त्यसले आफ्ना प्रेमीहरूलाई पछ्याउनु त पछ्याउने छ, तर तिनीहरूलाई भेट्ने छैन, अनि तिनीहरूलाई खोज्ने छ तर भेटाउने छैन। तब त्यसले भन्ने छ, म जानेछु र मेरा पहिलो पति कहाँ फर्कनेछु, किन मलाई अहिले भन्दा त्यस बेला नै राम्रो थियो, किन मैले नै त्यसलाई अन्न, नयाँ दाख मदिरा तेल दिएँ, र मैले नै त्यसका निम्ति चाँदी र सुन बढाइदिएँ भन्ने कुरा त्यसले थाहा पाइन, जुन कुरा तिनीहरूले बाल देवता निम्ति चलाए। प्रभुले यहाँ गुनासो पोख्दै हुनुहुन्छ। यो उदाहरणलाई बुझ्न धेरै महत्त्वपूर्ण छ। अनि यसबाट हाम्रो लागि पनि शिक्षा छ है।
त्यसलाई हामी अलिकति विचार गरौँ, यसलाई ध्यान दिउँ कि गोमेर चाहिँ के गरे त फेरि वेश्या कराउन लागे। अनि प्रभुले होसेलाई अवश्य पनि भन्नुभएको थियो उसलाई राम्रो वास्ता गर्नु, प्रेम गर्नु, सबै प्रबन्ध गर्नु। अनि प्रभुले के देखाउँदो रहेछ त्यो उदाहरणबाट, जसरी होसेले गोमेरको वास्ता प्रेम गरे परमेश्वर इजरायलको त्यस्तै वास्ता प्रेम गर्नुभएको छ। उनलाई चाहिने अन्न दिनु, 8 पदमा पढ्यौँ, तेल, दाखमध्य, चाँदी, सुन बढाइदिए, सबै कुरा दिए। तर हेर्नुहोस् त 8 पद, भन्ने कुरा त्यसले थाहा पाइन। मैले उसको लागि सबै यो गरेको थिएँ, तर उसले त्यो कुरा बुझ्न सकेन। मैले इजरायलले त्यही प्रेम गरे, वास्ता गरे, सबै कुराको प्रबन्ध गरे, तर उसले थाहा पाएन। बरु उल्टै के गरे, 8 पदको अन्तमा जुन कुरा तिनीहरूले बाल देवताले चलाए, मैले दिएको आशिषहरू, त्यो धन सम्पत्तिहरू त बाल देवतालाई पूजा गर्नलाई पो प्रयोग गरे। अनि प्रभुले 9 पदबाट पढ्नुभयो, उहाँले अब न्याय दण्डको कुरा गर्नुहुन्छ। अब यसकारण म यसो गर्नेछु, म दण्ड दिनेछु, ताडना दिनेछु। र अझै 13 पद, अनि जुन दिनहरूमा त्यसले बाल देवतालाई धूप बाल्थे अनि आफ्ना कुण्डलहरू, आफ्ना गहनाहरूले आफूलाई सिँगार्थे र आफ्ना प्रेमीहरूको पछि लाग्थे, ती दिनहरूका निम्ति म त्यसलाई दण्ड दिनेछु। तर प्रभुले भन्नुहुन्छ, तर मलाई चाहिँ त्यसले बिर्सी। अनि के लेखा छ, परम प्रभु भन्नुहुन्छ। होसेले भने होइन, यो होसेको कुरा होइन रहेछ। अब हामी यहाँ प्रष्ट हुन्छौँ, होसे र गोमेरको कुरा होइन यो। अगाडि पनि अलिक प्रष्ट हुँदै आएको छ, अब यहाँ प्रष्ट भयो। होसे र गोमेर त एउटा उदाहरण मात्रै हो। जसरी होसेले गोमेरलाई प्रेम गरे, अनुग्रह देखाएर खराब स्त्री भए तापनि आफ्नो बनाए, योग्यको थिएन। उसलाई त ढुङ्गाले हान्नुपर्ने, उसलाई त एउटा नराम्रो दण्ड दिनुपर्ने, तर आफ्नो बनाए अनि प्रेम गरे, वास्ता गरे, सबै प्रबन्धहरू, त्यही पनि फेरि फर्केर गए। उसलाई बिर्से होसेलाई। कति उसलाई चोट पर्यो होला होसेलाई। 3टा छोराछोरी भएको छ, कम्तीमा 3-4 वर्ष, कति वर्ष त्यहाँ बितिसकेको छ। त्यहाँ किनकि चाहिँ त्यहाँ एउटा उसले प्रेम गरेर राखेको छ, सबै कुरा प्रबन्ध गरेको छ। तर अब चटक्क छोडेर आफ्नो छोराछोरीलाई बिर्सेर, होसेलाई बिर्सेर उनी हिँडे। अनि पहिलाकै नराम्रो कार्यमा विभिन्न केटाहरूसँग हिँडे, मलाई बिर्से। अनि त्यो चाहिँ प्रभुले इजरायलीको विषय भन्नुभएको रहेछ, इजरायलको अविश्वास योग्यता। र जब तपाईँ र म इजरायलको अविश्वास योग्यताको विचार गर्छौँ, हामी आफ्नै विषयमा विचार गर्न, सोच्नलाई बाध्य हुँदछौँ। यो बाइबल सत्य तपाईँ र मेरो लागि हो। इजरायलीले यस्तो गरे, उस्तो गरे, यो इतिहासको कुरा मात्र होइन। तपाईँ र मलाई शिक्षा छ, यहाँ पवित्र आत्माले सिकाउनुहुन्छ। आज तपाईँ र मेरो अवस्था के हो? कि हामी गोमेरभन्दा केही फरक छौँ? कि हामी इजरायलीहरूभन्दा केही फरक छौँ? कि हामी पनि गोमेर जस्तै दुष्ट कार्यमा लागेका मान्छेहरू थिएनौँ र? कि हामी कोही आशा चाहिँ पाउनेवाला भनौँ, कुनै अनुग्रह पाउने, प्रेम पाउनेवालाका लागेका कोही थियौँ र? हामी पनि सब गोमेर जस्तै दुष्ट कार्यमा लागेकाहरू, हामी इजरायलीहरू जस्तै भ्रष्ट भएकाहरू। तर प्रभुले हामी कति अनुग्रह, प्रेम देखाउनु भयो। हामी तुच्छहरूलाई आफ्नो बनाउनु भयो, आफ्नो दुलै हामीलाई बनाउनु भएको छ। हामी मण्डली लाए, मगनी भएको छ, बाइबलले सिकाउँदछ। तर के हामी पनि अविश्वासयोग्य भइरहेका छौँ? प्रभुले हामीलाई आफ्नो बनाउनु भयो, रगतको दाम तिरेर हामीलाई छुटाउनु भएको छ, आफ्नो जाति, आफ्नो प्रिय बनाउनु, आफ्नो दुलै बनाउनु भएको छ। के हामी व्यभिचार गरिरहेका छौँ कि आत्मिक रूपमा? जब तपाईँ र म संसार कुराहरूमा लाग्छौँ, संसारको सोचाइ विचारमा, संसारको तरिकामा जिउँछौँ, वचनलाई अवहेलना गर्छौँ, प्रभुका कुराहरूलाई वास्ता गर्दैनौँ, हामी आफ्नै व्यभिचारमा अघि बढिरहेका छौँ। हामी अविश्वासयोग्य भइरहेका छौँ। सायद प्रभुले तपाईँ र मेरो विषय भन्नु परिरहेको छ, भन्नै हुनुहुन्छ कि हेर्नुहोस् त 13 पदमा मैले यहाँ चिन्ह लागेको छु। 13 पदको अन्तमा होसे 2:13 तपाईँ चिन्ह लाउन सक्नुहुन्छ। प्रभुले भन्नुभयो, तर मलाई चाहिँ त्यसले बिर्सी, परम प्रभु भन्नुहुन्छ। खै दुःख लाग्दो कुरा। अनि धेरै विश्वासीहरूको अवस्था यो हुनसक्छ, तपाईँ र मेरो अवस्था त्यो हुनसक्छ। प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। तपाईँ र म प्रभुदेखि हामी विश्वासयोग्य छौँ। तर हेर्नु त 14 पद, एकापट्टि साइडमा इजरायलीहरूको अविश्वास योग्यता, गोमेरको अविश्वास योग्यता, हाम्रो अविश्वास योग्यता, हाम्रो व्यभिचार, हाम्रो दुष्टता। अब हेर्नुहोस् यतापट्टि परमेश्वरलाई 14 पद, यसकारण हेर म त्यसलाई फकाउने छु।
कस्तो अचम्म। त्यसलाई उजाड स्थानमा ल्याउनेछु, त्यसको हृदयसित बोल्नेछु। परमेश्वरको प्रेमलाई हामी कस्तो मजाले कति प्रश्नसँग बुझ्न सक्छौँ। अनि यो पदहरू पढ्दा हाम्रो हृदय खुसीले विभोर हुँदछ, गदगद हुँदछ कि त्यो खराब स्त्री गोमेर जसले वेश्याकारमा अघि बढेको थियो, उसलाई प्रेम गरेर आफ्नो बनाए, आफ्नो घरमा ल्यायो, छोराछोरी भयो, सबै उसलाई प्रबन्ध गर्यो, फेरि फर्केर गयो, दुष्टतामा लाग्यो। त्यसलाई फेरि उहाँले भन्नुहुन्छ म फकाउने छु। कस्तो अचम्म परमेश्वर। इजरायलको विषय भन्नुहुन्छ म उनीहरूलाई फेरि फर्काएर ल्याउनु छु, इजरायलहरू मेरो फेरि प्रजा हुनेछन्। यतापट्टि हाम्रो अविश्वासयोग्यता, यतापट्टि परमेश्वरको विश्वासयोग्यता। उहाँको विश्वासयोग्यता महान छ, उहाँको प्रेम महान छ। के कोही व्यक्तिले त्यसो गर्छ होला? कि हामी कोही गर्न सक्छौँ होला त्यस्तो? होसेले गर्न सक्दैन। प्रभुले भन्नुभएर मात्रै, प्रभुले अनुग्रह गर्नुभयो कि नम्बर 1 त वेश्या स्त्रीलाई विवाह गर्नु, नम्बर 2 त ऊ चाहिँ फेरि भड्केर फेरि वेश्याकर्म फर्केर जानु, त्यत्रो उसलाई माया गरेर प्रेम गर्यो। अनि फेरि त्यस्तो गरेपछि फेरि उसलाई प्रेम गरेर फकाएर, अझै तपाईँले देख्नुभयो नि, पढ्नु पनि 14 पद, फकाउने छु, फेरि फकाएर ल्याउनु पर्ने रे। कस्तो अचम्मको प्रेम, कस्तो कुरा हो यो! यो त अद्भुत छ, बुझ्न सक्दैनौँ हामी। तर के त्यस्तै व्यवहार प्रभुले हामीलाई गर्नुभएको छैन र? कतिपटक तपाईँ र हामी मुक्ति पाएपछि पनि प्रभुबाट टाढा भएका छौँ, प्रभुको विरुद्धमा हामी जिएका छौँ, प्रभुलाई दुखी तुल्याएका छौँ। तर प्रभुले हामीलाई के त्याग्नु भएको छ? हामी पनि विश्वासयोग्य हुनुहुन्छ होइन र? उहाँको विश्वासयोग्यता कारणले गर्दा आज हामी स्थिर र खडा छौँ। फकाउने छु, हृदयसित बोल्ने छु। प्रभु धन्यवाद होस्, उहाँप्रति विश्वासयोग्य हुनुहुन्छ। हामी उहाँप्रति विश्वासयोग्य नभए तापनि उहाँप्रति सबै विश्वासयोग्य हुनुहुन्छ। उडाउ पुत्र जस्तै हामी धेरै पटक उहाँबाट टाढा जान पुग्छौँ। तपाईँ फर्केर आउँछौँ भने हाम्रो अङ्गालोले चाहिँ उहाँले फेरि ग्रहण गर्न तयार हुनुहुन्छ। कुदेर हामी कहाँ आएर आफ्नो बनाउन तयार हुनुहुन्छ। कस्तो अचम्म, कस्तो अद्भुत प्रेम हो यो! परमेश्वरको विश्वासयोग्यता, त्यो विश्वासयोग्यताले उहाँको प्रेमलाई बुझ्दछौँ। अनि जब हामी यो विश्वासयोग्यता उहाँको बुझ्छौँ, हामी झन् उहाँको प्रेमलाई बुझ्दै झन् उहाँको प्रेममा अघि बढौँ। नसोचौँ कि प्रभुले विश्वासी गर्नुहुन्छ, फर्केर आयो भने ग्रहण गरिहाल्नुहुन्छ, अब जे गरिनुहुन्छ, होइन। त्यो महान विश्वासयोग्यता, उहाँको महान प्रेमलाई बुझ्दै हामी अठोट गरौँ कि हो प्रभु, म तपाईँलाई त्याग्ने छैन, कहिले मैले कहिले तपाईँको विरुद्धमा जिउन नपरोस्। त्यति मलाई प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। म बारम्बार चुके तापनि, लडे पनि मलाई उठाउनुहुन्छ, मलाई प्रेम गर्नु, सम्हाल्नुहुन्छ। 14 वचनले पढ्यो, यसकारण हेर म त्यसलाई फकाउने छु, त्यसलाई उजाड स्थानमा ल्याउने छु र त्यसको हृदयसित बोल्ने छु। अनि त्यहाँबाट म त्यसलाई त्यसका दागबारीहरू आँकुरको बेसी आशाको ढोकाको रूपमा दिनेछु। अनि त्यहाँ त्यसले आफ्ना जवानीका दिनहरूमा चाहिँ र मिश्र देशबाट निस्केर आएको दिनमा चाहिँ गाउनेछ। 16 पद, त्यस दिनमा यस्तो हुनेछ, तिमीले मलाई इसी भनी सम्बोधन गर्नेछौ, अर्थात् मेरा पति, र बाली भनेर मलाई फेरि कहिले सम्बोधन गर्ने छैनौ। बाली भने बाल देवतालाई सङ्केत गर्ने शब्द। परमप्रभु भन्नुहुन्छ, म तिमीलाई मेरो आफ्नो बनाउनेछु, तिमी मेरो हौ, सदाको लागि मेरो हौ, म तिमीलाई त्याग्दिनँ। हो तिमीले मलाई त्यागेका छौ, तर म तिमीलाई त्याग्दिनँ। प्रभुले हामीलाई भन्नुभएको छैन र कहिले त्याग्ने छैन? के तपाईँ र म आज कस्तो जीवन जिरहेको, अविश्वासयोग्य भइरहेका छौँ? प्रभु हामीप्रति अविश्वासयोग्य हामी भए तापनि प्रभु हामीप्रति विश्वासयोग्य हुनुहुन्छ। प्रभुप्रति हामी विश्वासयोग्य रहौँ, यो उहाँको महान प्रेमलाई बुझ्दै। 19 पदमा लेखेको छ, अनि म तिमीलाई सधैँभरि मेरी हुनका निम्ति मगनी गर्नेछु। धार्मिकतामा, न्यायमा, करुणामा र कोमल कृपामा म तिमीलाई मेरी हुनका निम्ति मगनी गर्नेछु। विश्वासयोग्यतामा पनि म तिमीलाई मेरी हुनका निम्ति मगनी गर्नेछु। अनि तिमीले परमलाई चिन्नेछौ। कस्तो अचम्म! पटक पटक इजरायलीले प्रभुलाई दुखित तुल्याएको छ, पटक पटक बाचा तोडेको छ, पटक पटक प्रभुको विरुद्धमा व्यभिचार गरेको छ। गोमेरले पटक पटक वेश्याकर्म लागेर बाचालाई तोडेको छ, व्यभिचार गरेको छ। तपाईँले होसेले फेरि उसलाई आफ्नो बनाउँछ। तर परमेश्वर इजरायलीलाई भन्नुहुन्छ,
तिमी मेरै हुनेछौ, तिमी मेरै हुनेछौ। अचम्मको प्रेम। र आज यो परमेश्वरको प्रेमलाई बुझ्दै हामी प्रभुलाई अझै प्रेम गरौँ। उहाँलाई प्रेम गर्छौँ किनभने उहाँले हामीलाई प्रेम गर्नुभयो। त्यसैले हामी यो कुरालाई बुझौँ। 3 अध्यायमा पनि हामी देख्छौँ प्रभुले उसले मलाई भन्नुभयो, फेरि जाऊ, जुन इजरायलहरू देवताहरूतिर फर्किरहेका छन्, दाखमा सुराहरू मन परेका छन्, त्यो इजरायलप्रति भएको प्रभुको प्रेम चाहिँ एउटा स्त्रीलाई प्रेम गर। त्यो अगाडि कुराहरू उहाँले भन्नुभयो, जसले व्यभिचारिणी भए तापनि आफ्नो साथीको प्रेम पाएकी छ। फेरि प्रेम गर। त्यसैले आज परमेश्वरको विश्वासयोग्यतालाई हामी बुझ्छौँ होसेको पुस्तकबाट। इजरायलीहरू कति अविश्वासयोग्य अनि परमेश्वर कति विश्वासयोग्य। अनि यो इजरायलीहरूको कथा मात्र होइन, यो तपाईँ र मेरो कथा हो। परमेश्वर कति विश्वासयोग्य, हामी कति अविश्वासयोग्य। अनि हामीले यति प्रेम गर्नु, हामी मरेका थियौँ पापमा, तुच्छ थियौँ, घृणितहरू थियौँ, तर पनि प्रेम गर्न आफ्नो बनाउनु भयो। तर पनि कतिपल्ट हामी प्रभुलाई दुखी तुल्याउँछौँ, हामी चुक्दा रहेछौँ। अनि यो घटनाले हामीलाई त्यसमा फेरि सम्झना गराएको होस्। हामी फेरि प्रभुको जाउँ र अठोट गर्नु, प्रभु मलाई क्षमा गर्नुहोस्, जति समय मैले आत्मिक रूपमा व्यभिचार गरेँ, गलत सोचाइ, गलत विचार अनि संसारको कुराहरू अनुसार जिउने, तपाईँको वचनलाई त्यागे। परमेश्वरको वचनलाई त्याग्नु ठुलो समस्या हो। प्रभुले त्यसलाई त्यसरी बुझ्नुभयो। हेर्नुहोस्, तपाईँले 4 अध्यायमा यो जोडिएको कुरा हो। होसे 4 अध्यायमा आउनुहोस्, हे इजरायलीहरू, एक पद, परमप्रभुको वचन सुन। किनकि यस देशका बासिन्दाहरूसँग परमप्रभुको एउटा मुद्दा छ, एउटा उहाँको विषय छ, गुनासो छ। किनभने यस देशमा न सत्यता छ, न कृपा, न परमेश्वर ज्ञान नै छ। इजरायलले मेरो वचन सुन्दैन, मेरो वचन बुझ्दैनन्, सुन्न चाहँदैनन्। त्यो ठुलो समस्या हो। प्रभुले भन्नुहुन्छ, तपाईँले विचार गर्नुहोस्, एउटा श्रीमान एउटा श्रीमती छ, उनीहरू बाचा बन्धनमा छन्, तर श्रीमतीले श्रीमानको कुरा सुन्न चाहँदैन, मान्न चाहँदैन, अथवा श्रीमानले श्रीमतीको कुरा सुन्न चाहँदैन, वचन सुन्दैन। त्यो कस्तो सम्बन्ध हुन्छ अब? अनि प्रभुले त्यही उदाहरण ल्याउँदै हुन्छ, श्रीमान र श्रीमतीको उदाहरण। होसे र गोमेर, परमेश्वर इजरायली परमेश्वरको वचन सुन्दैनन्, सम्बन्धमै आउन चाहँदैन। प्रभु बोल्न चाहनुहुन्छ, इजरायली भन्छ, मलाई चाहिँदैन, तिम्रो तपाईँको वचन सुन्नु पर्दैन, तपाईँको कुरा सुन्नु पर्दैन, म यता बाल देवता, म अरू पुरुषहरूसँग सम्बन्ध राख्छु, अरू। प्रभुले भन्नुहुन्छ मेरो वचन सुन्दैनन्। अनि आज परमेश्वर अनि हामी केही प्रभुको वचन सुन्छौँ? एउटा विवाह सम्बन्ध बलियो हुनलाई दुईजना बिचमा कुराकानी, वचन, सञ्चार, कम्युनिकेसन धेरै हुन आवश्यक छैन। त हामी एकअर्का कुरा सुन्दैनौँ भने सम्बन्ध त्यहाँ बलियो हुँदैन। मानौ कि तपाईँ 1 महिनासँग आफ्नो श्रीमानको कुरै सुन्नुहुन्न, श्रीमती कुरै सुन्नुहुन्न, कि सम्बन्ध राम्रो हुन्छ? तपाईँले भन्नुहोला, सायद म तपाईँलाई प्रेम गर्छु, तर म तपाईँको कुरा सुन्दिनँ, तपाईँको केही पनि सुन्दिनँ म। इजरायलहरू त्यस्तै थिए। हामी परमेश्वर इजरायलको परमेश्वर यो बाबा ठिक छ, हामी मान्छौँ, तर उहाँको व्यवस्था मतलब छैन, वचन मतलब छैन। हामी पनि धेरैपल्ट त्यही हुँदो रहेछ अवस्था। हामी क्रिस्चियन हौँ, प्रभुलाई चिन्छौँ, विश्वासी हो, तर परमेश्वरको वचन चाहिँ मतलब छैन, बाइबल उहाँको वचन मतलब छैन पढ्न। उहाँले भन्नुहुन्छ यस देशमा न सत्यता छ, न कृपा, न परमेश्वरको ज्ञान नै छ। के तपाईँमा आज प्रभुको ज्ञान छ? के तपाईँ र परमेश्वरको वचन अध्ययनमा अघि बढ्छौँ? दैनिक अध्ययन गर्छौँ, उहाँको वचन हामी सुन्छौँ। वचन सुन्नु महत्त्वपूर्ण छ। धेरैपल्ट हामी अविश्वासयोग्य हुन्छौँ, वचन सुन्दैनौँ, उहाँको वचनलाई वास्ता गर्दैनौँ। प्रभुले दुखित भइकन यो कुरा प्रकट गर्दै हुनुहुन्छ। यताबाट एक पाना पल्टाउनुहोस्, होसे 4 अध्यायको 6 पद। उहाँले त्यो कुरा दोहोऱ्याउनुहुन्छ, मेरो प्रजा ज्ञानको अभावले नष्ट भयो। ज्ञानको अभावले, परमेश्वरको वचनको ज्ञान छैन इजरायलीहरूमा, प्रभुको वचन सुन्दैन, अनि त्यो ज्ञानको अभावले नष्ट भयो भनेर भन्नुहुन्छ। हामी के कारणले नष्ट हुन्छौँ? के खाना नपाएर नष्ट हुन्छौँ? खानाको अभावले नष्ट भएको होइन, पैसाको अभावले नष्ट भएको होइन,
स्वास्थ्यमा घटिकमी आएको नष्ट भएको होइन, ज्ञानको अभावले नष्ट भयो। तपाईँ र म पनि यदि हामी नष्ट हुन्छौँ भने खानेकुराको अभावले नष्ट हुँदैन होला। शरीर नष्ट हुन्छ, तर हामी भनेको शरीर होइन, हामी आत्मा, हाम्रो प्राण छ, त्यो खानाको अभावले नष्ट हुँदैन। तर तपाईँ र म ज्ञानको अभावले नष्ट हुन्छौँ। परमेश्वरको वचनको ज्ञानको अभावले चाहिँ 100% नष्ट हुन्छ। बिरामी अवस्थाले विश्वासी नष्ट पार्न सक्दैन, रोगले नष्ट पार्न सक्दैन, विभिन्न परिस्थितिले नष्ट पार्न सक्दैन। शरीर नष्ट हुन्छ, हामी नष्ट हुँदैनौँ, हुनु पर्दैन। त्यसले रोग बिमारमा पनि विश्वासी खुसी भएर रमाउनुको कारण थियो, किन उनले बुझेका छन् विश्वासीले मेरो शरीर माटो माटो मिलेर जाला, तर म नष्ट हुन सक्दिनँ, मलाई रोगले नष्ट पार्न सक्दैन, कुनै विरोधीले नष्ट पार्न सक्दैन। तर एउटा विश्वासीलाई ज्ञानको अभावले, परमेश्वरको ज्ञानको अभावले चाहिँ नष्ट पार्छ। होला पैसा टन्न छ, स्वास्थ्य ठिक छ, तर प्रभुको ज्ञान छैन, ऊ नष्ट भइरहेको छ। मैले अघि भनिहालेँ सुरुमै, होसेले यो वचनहरू दिने बेलामा इजरायलीहरू कस्तो अवस्थामा थाहा छ? गरिब अवस्थामा होइन, एकदम धनी छन्। राजा दाउद, राजा सुलेमानको पालामा देश एकदम धनी हुँदै गएको छ। सुलेमानको पालामा यति धनी थियो देश, परबाट अरू राजाहरू हेर्न आउँथे। अनि उसको त्यो समयदेखि नै अलिअलि हुँदै हुँदै सम्पन्न अवस्थामै छन्, तर आत्मिक रूपमा नष्ट भयो। प्रभुले भन्नुहुन्छ ज्ञानको अभावले। के तपाईँ र म वचन अध्ययनमा जोड दिन्छौँ? धेरै महत्त्व। बाइबल पढौँ, बाइबल सुनौँ, बाइबल अध्ययन गरौँ, परमेश्वरको वचन हो। तिमीले ज्ञानले रद्द गरेको हुनाले अझै हेरौँ 6 पद, म पनि तिमीलाई मेरो पूजा नदी रद्द गर्नेछु। तिमीले आफ्नो परमेश्वरको व्यवस्था बिर्सिदिएका हुनाले म पनि तिमीलाई छोराछोरीलाई बिर्सिदिनेछु। प्रतिफल हामी पाउँछौँ त्यसको। अनि मलाई अझै भन्नु त 6 अध्यायमा 6 अध्यायको 6 पद, होसी 6 को 6, किनकि मैले बलिदान होइन तर कृपाको चाहना गरेको छु। होम बलिहरूभन्दा बढी मानिसले के परमेश्वरको ज्ञान चिन्ह लाउनु राखेको चाहेको छु। बलिदान होइन, कृपा। होम बलि भन्दा पनि परमेश्वरको ज्ञान। होम बलि भने के हो? बलिदान दिने, प्रभुलाई सेवा गर्ने कुरा। धेरै पनि हामी सेवा गर्न रुचाउँछौँ। अब कसैलाई म सहयोग गरौँ, म कहाँ जाउँ, विश्वासीलाई सहयोग गरौँ, यसो गरौँ उसो गरौँ, त्यो राम्रो कुरा गर्न आवश्यक छ। तर प्रभुको वचन चाहिँ हामी पढ्दैनौँ, व्यक्तिगत उहाँमा हिँडाइ चाहिँ छैन, प्रार्थना गर्दैनौँ, बाइबल पढ्दैनौँ, वचन सुन्नलाई अल्छी लाग्छ, वास्ता त्यति छैन, तृष्णा छैन। उहाँले भन्नुहुन्छ होम बलिभन्दा बढी परमेश्वर ज्ञान राखेको चाहेको छ। मार्था र मरियमलाई विचार गर्नुहोस्। मार्था भाँडाकुँडा यताउता खाना तयार गर्न चाहिँ एकदम व्यस्त थियो। मरियम चाहिँ प्रभुको चरणमा आएर प्रभुको वचन, प्रभु तपाईँको वचन के छ? प्रभुले भन्नुभयो मरियमले उत्तम भाग रोजेकी छिन्। परमेश्वरको वचन सुन्नु धेरै महत्त्वपूर्ण कुरा छ। प्रभु त्यो कुरालाई भन्नुहुन्छ। र इजरायलको समस्या त्यही थियो। प्रभु विश्वासयोग्य हुनुहुन्थ्यो, इजरायल अविश्वासयोग्य। प्रभुको वचन सुन्दैन, तर्केर जान्थे, चाहिँदैन हाम्रो प्रभुको वचन। त्यस्तो अवस्था हाम्रो नहोस्। प्रभु तपाईँ के भन्नुहुन्छ? मेरो प्रिय परमेश्वर, मेरो मालिक, मेरो पिता, तपाईँको आवाज के छ? तपाईँको वचन के छ आज मेरो लागि? मलाई सिकाउनुहोस्, बोल्नुहोस् मसँग वचनबाट। प्रार्थना गरेर हामी उहाँका जान्छौँ, उहाँको समय बिताउँछौँ। अन्तमा हामी 14 अध्यायमा आउँ। होसेको 14 अध्याय, होसेको पुस्तक अन्तिम अध्याय। निष्कर्षमा प्रभुले भन्नुहुन्छ 1 पद, हे इजरायल, परमप्रभु आफ्ना परमेश्वर कहाँ फर्की, किन त आफ्नै अधर्मले गर्दा ढलेको छ, आत्मिक रूपमा पतन भएको छ। इजरायलीहरू फर्की, म ग्रहण गर्न फेरि तयार छु, फर्क। 2 पद, आफ्नो साथमा वचन लैजाओ र परमप्रभुका फर्क। उहाँलाई भने सबै अधर्म उठाएर लैजानुहोस् र हामीलाई अनुग्रहपूर्वक ग्रहण गर्नुहोस्, तब हामीले हाम्रो उठकाहरूका बलिहरू चढाउनेछौँ। यदि आज तपाईँहरू म परमेश्वरबाट टाढा भएका छौँ भने, अविश्वासयोग्य भएका छौँ भने तपाईँहरू मेरोलाई उपाय छ। प्रभु धन्यवाद होस्। उपाय यो हो, हामी फर्कनु पर्दछ। भने भन्नुहुन्छ फर्क आओ, 4 पदेशमा तिनीहरूको पछि हटाउने निको पार्नेछु, म तिमीलाई स्वेच्छापूर्वक प्रेम गर्नेछु। मेरो रिस त्यसमा हटेको छ। फर्किन्छौ भने प्रभु निको पार्न तयार हुन्छ। हाम्रो पछि हटाइले निको पार्नेछु। पछि हटाई एउटा रोग जस्तो भने यहाँ तुलना गर्नुभयो।
यदि हामी पछि हटिरहेका छौँ प्रभुबाट भने हामीलाई रोग लागेको छ अनि त्यो रोगले हामीलाई ठुलो हानि गरिरहेको छ अनि त्यो रोग प्रभुले माथि निको पार्न सक्छौँ जब हामी उहाँ फर्कन्छौँ पश्चात प्रभु मलाई क्षमा गर्नु जति समय म तपाईँ पनि अविश्वासयोग्य भए इजरायली जस्तै त्यो गोमेर जस्तै मलाई क्षमा गर्नुहोस् म तपाईँको फर्कन्छु वचन अध्ययनमा प्रार्थना तपाईँ इच्छा के छ मलाई देखाउनु राज तपाईँलाई यो इच्छा दिन चाहन्छु यस होसेको पुस्तकबाट कति सुन्दर पुस्तक है कति आशिषमय कुराहरू सिक्छौँ पढ्नु सक्ने तपाईँले आउँछ समयमा विस्तृत रूपमा अध्ययन गर्नुहोस् प्रभुको सहायता गर्नुहोस् र होसेबाट आज यही सिक्छौँ हामी अविश्वासयोग्यलाई महान विश्वासयोग्य परमेश्वरले ठुलो प्रेम दया देखाउनु भएको छ हामी उहाँलाई प्रेम गरौँ हामी अविश्वासयोग्य नबनौँ आफ्नै कुरोमा व्यभिचारमा नलागौँ अब भयमा चाहिँ उहाँको वचनमा अघि बढौँ अनि यदि हामी पछि हटेका छौँ फर्कौँ निको पार्न सक्नुहुन्छ सहायता गर्नुभएको